सानो खालको रहेछ के बिममा अलि सानो खालको पहिला भन्दा अलि सानो लम्बाइ त उतरे के अलि सानो यहाँलाई चाहिँ अब 5 वटा मात्रै बाँकी रह्यो अब ए हुन्छ नि कस्तो नत्र त्यसरी हामी के गरेर बोल्ने हो नि थाहै छैन हैन हुन्छन् मास्टरहरु त अफिसमा त राम्रै हुन्छ नि हामी जस्तो सत्य मान्छे हुन्छ न त तिमीसँग त हामीले कहाँ जाने हात इसारा त हामीले पनि जान्दैन थाहै छैन कसरी बोल्ने हो मेसेज छैन त्यसै त गाह्रो हुन्छ अब हाम्रो बच्चाले कसरी जानै छैन बोल्न अनि आइजा बाबु खा बाबु भने सुनेको छ खाएको छ बसेको छ डबल पिस गर्न लागेको छ यहाँ डबल पिस भइसकेपछि हो र हैन हो यो डबल पिस हो र चिल्लो डबल पिस छुट्टै हुन्छ सिंगल पिस छुट्टै हुन्छ डबल पिस अकल चिल्लो हुन्छ कि सुल्लो भएको छ हैन आवाज आउँदैन ओ यता त हिँडेकै थाहा हुन्न के है 60 70 80 पुग्दा त बेलुकामा त थाहै हुँदैन स्पिड सर डबल पिस हो हैन हाल्ला गाडीलाई मर्कै पर्दैन कि हैन मर्का पर्दैन खर्च कम आउँछ पिचमा हिँड्ने र कच्चीमा हिँड्ने फरक अलि दब्बियो भने अनि खनेर बनाइहाल्छ नि के भएर नि त्यही निरीक्षण गर्ला त्यही पहिला सानो हालेको रे हैन यता त डबल गरिसकेको छ त्यहाँ डाउनसँग बुढी बजारदेखि है बुढी बजारदेखि अर्गाउँ चौकसम्म बुढी बजार अरु छैन फाइनल पिच सललल्ल है अर्को चौकबाट भित्रपट्टि लेफ्ट छिर्नुपर्छ त्यहाँबाट अलिकति माथि गइसकेपछि फेरि राइट छिर्नुपर्छ त्यहाँबाट आउँछ यस्तो अब कोही त्यस्तो भएको अनि थाहा हुन्छ अनि ठ्याक्क बच्चा जन्मेर यस्तो हुँदाखेरि कता मेसेज छैन सबैलाई पर्छ नि त्यस्तो त थाहै हुँदैन बच्चा यस्तो भयो एक त थोरै पीडा नि भइरहेको हुन्छ त्यही त नि कति हो दाइ गएको थोरै हो नि हो अन्त अर्को चोक जस्तो नि देखिन्न का है पहिला ठ्याक्कै चिनिन्थ्यो हैन अहिले त सब चेन्ज भएर बाटो चेन्ज भएर ठाउँै म त कुदिराख्छु नि बाटो बाइक लिएर तर अहिले त भुलिन्छ का हैन भुलिन्छ विदेशबाट आउने मान्छे नि पहिला चाहिँ यो बाउन्डर कहाँनिर पो हो भन्ने खालको हुन्छ उतै दैन दिने जाने हो कि हामी त दाइने जाने हैन यहाँको ओडा यही त हो नि 26 नम्बर ओडा हो क्या ल ठ्याक तल नि बाबु ल हुन्छ तिर्नु होला मलाई दिने त दाइहरु बस्नुहुन्छ नि भित्र हामी चाहिँ अलि 26 नम्बर ओडा आइन पोखरा 26 महानगरपालिका पुरा लाटे भाइ दाइहरु जस्तो मान्छे गाडी चाहिँ यो अन्नपूर्णमा माछा पुछ्रे
गर्छ है त्यो विषयमा चाहिँ बुझ्नुपर्छ सोधौँला नभए फेरि यति महिना पछि आउनुहोस् एउटा सल्लाह त दिइहाल्छ नि त नि त्यो त हो ऊ टाइममा आइस भन्ने हो कि त्यो चाहिँ भीमसेन मन्दिर राइट हामी चाहिँ भैरा छात्रावास यही रहेछ त है अगाडि आइसक्यो निकै नতুन गेट आइयो के अरे अगाडिको गेट फ्रन्ट गेट त्यो गाडी चाहिँ मिलाएर पार्किङ गरौँ त्यसपछि